क्राउड वान प्रेजेन्टेसन नेपाली भाषामा यहाँ उपस्थित तमाम साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले पहिला पनि भन्ने गरेको छु, हामी क्वान्टिटीमा होइन क्वालिटीमा विश्वास गर्छौँ, किनभने क्राउड वान आफै क्वान्टिटीमा होइन क्वालिटीमा विश्वास गरेर आएको कम्पनी भएको नाताले क्वालिटी भएपछि क्वान्टिटी त्यतिकै बढ्छ भन्ने कुरा रहेको छ। र क्राउड वानलाई एक्सक्युज मी को हो साथीहरू, कहीँ न कहीँ माइक्रोफोन कहीँ अन छ। कसैको माइक्रोफोन अन छ को साथीहरू ध्यान दिनु होला। ओके, क्राउड वानलाई म कम्पनी अफ द प्लानेट भन्न रुचाउँछु र क्राउड वानको इम्पोसिबल इज नथिङ भन्ने नारा सत्य साबित पनि भइरहेको छ। क्राउड वानको बारेमा धेरै कुरा यहाँहरूलाई थाहा छ। यो फास्टेस्ट ग्रोइङ कम्पनी अफ द प्लानेट रहेको छ। यो यहाँहरूलाई मैले इन्फोग्राफिक रिपोर्ट देखाउँदाखेरि 11 सेप्टेम्बर 2019मा 2.5 लाख, 31 डिसेम्बर 2019मा 11 लाख, 9 मार्चमा 25 लाख, त्यस्तै गरेर 5 जुन 2020मा पुग्दा 57.5 लाख, 11 सेप्टेम्बर 2020मा पुग्दाखेरि 1 करोड 10 लाख, 18 अक्टोबरमा 1 करोड 20 लाख, 22 अक्टोबरमा 1 करोड 30 लाख अनि 26 अक्टोबरमा पुग्दाखेरि 1 करोड 40 लाख वर्ल्ड वाइड मेम्बरहरूले आबद्धता जनाइसक्नु भएको छ। भर्खरै प्रेजेन्टेसनभन्दा केही मिनट अगाडि आदरणीय मेन्टर मेम सरले भन्दै हुनुहुन्थ्यो मिक्सचरका बारेमा। तपाईहरू अन्दाज गर्न सक्नुहुन्छ 18 अक्टोबरदेखि 26 अक्टोबर मात्र 8-9 दिनको अन्तरालमा पनि 20 लाखभन्दा बढी मेम्बरहरूको आबद्धता आफैमा एउटा आश्चर्यजनक छ र यसको एउटा सुन्दर पक्ष पनि छ। म सेयर गर्नेछु। सर्वप्रथम क्राउड वान के हो भन्ने बारेमा म यहाँहरूसँग सम्बोधित हुन चाहन्छु। क्राउड वानले हामी तपाईहरूमाझ एजुकेसन प्रोग्रामलाई बिक्री गरिरहेको छ र आबद्ध सदस्यहरूलाई फ्रीमा क्राउड वान रिवार्ड वितरण गर्ने काम गर्दछ। सँगै क्राउड वान सोसियल कम्युनिटी प्लेटफर्म हो। म यहाँहरूलाई अहिले पनि स्पष्ट हुन आग्रह गर्दछु, क्राउड वान नेटवर्क मार्केटिङ कम्पनी नभएर सोसियल कम्युनिटी प्लेटफर्म हो। यसको बारेमा फेरि स्पष्ट हुनेछौँ। क्राउड वानले सोसियल नेटवर्क कनेक्टरका रूपमा र फेसिलिटेटरका रूपमा पनि तपाईँ हामी माझ काम गर्ने गर्दछ। सोसियल नेटवर्क कनेक्टरका रूपमा हामीलाई वर्ल्ड वाइड मेम्बरहरूका लागि एउटै प्लेटफर्मबाट तपाईँ हामीलाई बढीभन्दा बढी फाइदा प्रदान गर्ने काम पनि गर्दछ र त्यसका लागि तपाईँ हामीलाई उपभोक्ताका रूपमा अथवा उत्पादकका रूपमा पनि फेसिलिटेटरको रूपमा बीचमा रहेर काम गर्ने काम गर्दछ भने क्राउड वानले बिटकोइन र इथेरियम जस्ता 2वटा क्रिप्टोकरेन्सीलाई अल्टरनेटिभ पेमेन्ट मेथडका रूपमा स्वीकार गरेको छ र क्राउड वानले आबद्ध सदस्यहरूलाई रिवार्डहरू प्रदान गर्ने गर्दछ। यो कुरो यहाँहरूलाई धेरै थाहा छ। क्राउड वान के होइन यसबारेमा पनि स्पष्ट हुने जरुरी छ। क्राउड वानले कुनै पनि प्रकारले सेयरहरूको बिक्री गरिरहेको छैन मित्रहरू। क्राउड वान गेमलिङ, इन्भेस्टमेन्ट, लटरी, क्रिप्टो, फरेक्स जस्तो कम्पनी पनि होइन। क्राउड वानले तपाईँ हामीलाई इन्भेस्टमेन्ट गराइरहेको छैन, तपाईँ हामीले लगानी गरिरहेका छैनौँ र क्राउड वानले कुनै पनि प्रकारको गेम्सहरूको डेभलप पनि गरेको छैन। डेभलप्ड गेम्सहरूको लागि वर्ल्ड वाइड ग्लोबल प्लेटफर्म दिने काम गर्दछ। अब अगाडि आउनुहोस् मित्रहरू, क्राउड वानको बारेमा मैले यहाँहरूलाई देखाउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा, क्राउड वानमा गइरहँदा जहिले पनि तपाईँ हामीले 2वटा कुराको प्लेटफर्म पाउने गर्दछौँ। पहिलो प्लेटफर्म रहेको छ एन्टरप्रेन्योरसिप अर्थात् उद्यमशीलता। यो एन्टरप्रेन्योरसिप मार्फत तपाईँ हामीले जेनेरेट गर्न सक्छौँ इम्प्लोइमेन्ट अर्थात् यसलाई अझ भनौँ सेल्फ इम्प्लोइमेन्ट। तपाईँ हामीले अहिले गरिरहेको काम छोड्नु पर्दैन र पनि फेरि क्राउड वानको प्लेटफर्मबाट यो एन्टरप्रेन्योरसिपको प्लेटफर्मलाई सदुपयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यसलाई इम्प्लोइमेन्ट मात्र नभएर सेल्फ इम्प्लोइमेन्ट भन्न पनि म रुचाउँछु। अर्को प्लेटफर्म रहेको छ सेल्स। सेल्सको प्लेटफर्मबाट उपलब्ध हुन्छ तपाईँ हामीलाई सोर्स अफ इन्कम अर्थात् यसलाई अझ स्पष्ट भनौँ सेकेन्डरी सोर्स अफ इन्कम। हजुर, जस्तो कि मैले भने तपाईँ हामीले अहिले गरिरहेको काम छोड्नु पर्दैन, तैपनि हामीले क्राउड वानको प्लेटफर्मबाट काम गरिरहँदा एकातिर सेकेन्डरी सोर्स अफ इन्कम जेनेरेट हुन्छ भने अर्कोतिर सेल्फ इम्प्लोइमेन्ट जेनेरेट भइरहेको हुन्छ। यहाँ एउटा गजबको कुरा के छ भने मित्रहरू, विश्वमा अहिले थर्ड वर्ल्ड कन्ट्रिज विशेष गरेर विकासोन्मुख देशहरूमा अहिले
तपाईको बौद्धिक पलायनता भइरहेको छ र क्राउड वान जस्तो प्लेटफर्म पाइरहँदा बौद्धिक पलायनता न्यूनीकरणमा सहयोग पुग्ने कुरामा हामीले चाहिँ एउटा विश्वास गरेका छौँ। त्यसकारण यो राष्ट्र र जनताका लागि पनि अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म हो मित्रहरू। अगाडि आउँ मित्रहरू, म यहाँहरूसँग अगाडि मैले सेयर गर्नुपर्ने एउटा विषय रहेको छ। क्राउड वानले के गर्ने गर्दछ त भन्दा क्राउड वानले कुनै पनि प्रकारले आफ्नो प्रडक्ट बिक्री गरिरहेको छैन। यसले स्पष्ट रूपमा अरू नै कम्पनीको प्रडक्ट तथा सर्भिसेसलाई प्रमोट गरिरहेको छ। इट मार्केट्स अदर कम्पनीज प्रडक्ट एन्ड सर्भिसेस। हजुर, क्राउड वानको आफ्नै प्रडक्ट र सर्भिसेस भन्दा पनि अरू कम्पनीको प्रडक्ट र सर्भिसेसलाई मार्केट गर्ने काम गर्छ, प्रमोट गर्ने काम गर्दछ। यो भनिरहँदा क्राउड वान संसारको पहिलो कम्पनी होइन जसले अरू नै कम्पनीको प्रडक्ट र सर्भिसेसलाई मार्केट गरिरहेछ। यस्ता धेरै कम्पनी छन्। आउनुहोस् एक दुईवटा म नाम लिन चाहन्छु। Amazon.com, Alibaba.com, Uber, Airbnb, सस्तो डिल, दराज, यस्ता धेरै कम्पनी, मैले 5वटा नाम मैले लिएँ। यस्ता धेरै कम्पनी तपाईँ हामीलाई थाहा छ जसको आफ्नो प्रडक्ट छैन तर अरूकै प्रडक्टलाई मार्केटिङ गरेर आफूलाई एक्जिस्टिङ राखेको अवस्था छ र Amazon.com त संसारको नम्बर 1 कम्पनी भइसकेको छ। र क्राउड वान पहिलो कम्पनी होइन। क्राउड वानले पनि उहाँहरू जस्तै अरूकै प्रडक्ट र सर्भिसेसलाई प्लेटफर्म दिएर प्रमोट गर्ने काम गर्नुहुन्छ। तर केही फरक छ मित्रहरू, जस्तो कि प्रडक्ट्सको बारेमा यो मैले भर्खर देखाएको अन्य सोसियल कम्युनिटी प्लेटफर्ममा पनि प्रडक्ट छ, क्राउड वानमा पनि छ। फरक एउटा छ, त्यो के भने अरू सोसियल कम्युनिटी प्लेटफर्ममा चाहिँ प्रडक्ट मात्रै छ मित्रहरू। क्राउड वानमा चाहिँ प्रडक्ट मात्रै नभएर थर्ड पार्टी पार्टनर्सका रूपमा प्रडक्ट उत्पादन गर्ने वस्तु तथा सेवा प्रडक्ट एन्ड सर्भिसेस प्रोभाइडर कम्पनीहरू नै थर्ड पार्टी पार्टनर्सको रूपमा आउँछ। यहाँ बुझ्नु होला, अरू कम्पनीमा चाहिँ प्रडक्ट मात्रै हुन्छ, क्राउड वानसँग चाहिँ थर्ड पार्टी पार्टनर्सको रूपमा यो प्रडक्ट बनाउने कम्पनी नै एफिलिएट भएर आएको हुन्छ, अर्थात् टाई अप भएको हुन्छ। निश्चित रूपमा यो एउटा फरक हो। अर्को एउटा फरक छ मित्रहरू, त्यो के हो भने कस्टमर एक्विजिसन पोलिसी। कस्टमर एक्विजिसन पोलिसी यताका यी कम्पनीहरूमा पनि छ, क्राउड वानमा पनि छ। फरक के त भन्दा यताका कम्पनीहरूमा इन्फर्मल रूपमा छ तर क्राउड वानमा चाहिँ स्पेसिफिक रूपमा छ, निर्दिष्ट छ। अर्को एउटा कुरा छ मित्रहरू, रिटेन्सन हो। रिटेन्सन यता पनि छ, यता पनि छ। यताको रिटेन्सन के छ? सेटिस्फ्याक्सनमा रिटेन्सन हुन्छ। Amazon.com को प्रयोग गरौँ, अलिबाबाको प्रयोग गरौँ, उबरको प्रयोग गरौँ, एयरबीएनबीको गरौँ, सस्तो डिलको गरौँ, दराजको गरौँ। तपाईँ हामीलाई उहाँहरूको सेवा मन पर्यो भने हाम्रो सेटिस्फ्याक्सनले हामीलाई फेरि पनि अट्याक गर्छ र रियुज गराउँछ। तर क्राउड वानको बारेमा फरक छ कुरा। क्राउड वानले चाहिँ त्यो सेटिस्फ्याक्सन त दिन्छ नै दिन्छ, सँगसँगै रिटर्न पनि दिन्छ। त्यस कारणले गर्दा भइरहेको सोसियल कम्युनिटी प्लेटफर्महरू संसारभरमा भएको मध्येमा क्राउड वान पनि सोसियल कम्युनिटी प्लेटफर्म चाहिँ हो। तर अरू सोसियल कम्युनिटी प्लेटफर्मभन्दा क्राउड वान अत्यन्तै भिन्न छ। प्रडक्टको मामलामा भिन्न छ, कस्टमर एक्विजिसनको मामलामा भिन्न छ, रिटेन्सनको मामलामा भिन्न छ। यसलाई हजुरहरूले आफ्नो ठाउँबाट स्टडी गरि नै हाल्नुहुन्छ। क्राउड वान 100% मोबाइल बिजनेस कम्पनी हो। यसलाई मोबाइलबाट अपरेट गर्न सकिन्छ, त्यो तपाईँहरूलाई थाहा छ। नयाँ साथीहरूले भर्खर आज सुन्नु भइरहेको छ भने विश्वास गर्नुहोस्, यो मोबाइलबाट अपरेट हुन्छ। एनीवे, जहाँबाट पनि गर्न सकिन्छ, एनी टाइम, जुनसुकै बेला गर्न सकिन्छ। एनीवान, जसले पनि गर्न सक्छ। अगाडि क्राउड वानलाई 100% मोबाइल बिजनेस भनिरहँदा 100% नेटवर्क बिजनेस, 100% अनलाइन बेस, नेटवर्क बेस, मोबाइल बेस भइरहँदा धेरै स्क्याम कम्पनीहरू विगतमा नआएका होइनन्। त्यसकारण पहिलोपल्ट क्राउड वानको बारेमा सुन्ने साथीहरूले कतै यो पनि स्क्याम त होइन भनेर शङ्का गरेको पाइन्छ। र स्क्याम गर्नेहरूले आफ्नो परिचय देखाउँदैनन् मित्रहरू, लुकाउँछन्। किनभने ढिलो जाडो कम्पनी बन्द गर्नु छ नै छ भने परिचय देखाउन जरुरी छैन। त्यसकारण स्क्यामरहरूले परिचय दिँदैन। क्राउड वानको मामला फरक छ। उहाँ हुनुहुन्छ फाउन्डर योनास एरिक वेर्नर, उहाँ सिइओ योहान स्टालवन, उहाँ हुनुहुन्छ नेटवर्क डिरेक्टर पिटर ज्याकब्सन, उहाँ हुनुहुन्छ टेक्निकल डिरेक्टर यान्स लरेन्सन, उहाँ हुनुहुन्छ सिसिओ योहान वेस्टरडल। यी 5 जना व्यक्तिहरू संसारका सर्वाधिक प्रसिद्ध व्यक्ति भनेर म भन्दिनँ, तर
एउटा कुरा म के चाहिँ भन्छु भने आफ्नो आफ्नो क्षेत्रमा यी 5 जना संसारका अत्यन्तै चर्चित महारथ प्राप्त व्यक्तिहरू हुनुहुन्छ र आफ्नो त्यो हैसियतलाई क्राउड वान यदि स्क्याम हुन्थ्यो भने यहाँ ल्याएर दाउमा राख्नुहुन्न थियो। उहाँहरूले खुल्ला 20औं वर्षभन्दा बढी अनुभव प्राप्त व्यक्तिहरूले आफ्नो एउटा जुन हैसियत छ, आफ्नो परिचय छ, त्यसलाई दाउमा राखेर स्क्याम चलाउन जरुरी छैन। त्यो अर्थले पनि क्राउड वान स्क्याम होइन भन्ने कुरा यहाँहरूलाई स्पष्ट हुन्छ। कतिपय कानुनी कुराहरूको प्रेजेन्टेसन गर्थ्यौँ, अरू साथीहरूले पनि भन्ने गरिरहँदा सबैले एउटै कुरा बढी जोड नदिउँ भनेर मैले त्यसलाई आज कटाएको छु। म एकैचोटि अब तपाईँहरूसँग प्रस्तुत हुन चाहन्छु ग्लोबल प्रडक्टको बारेमा। ग्लोबल प्रडक्ट प्रदान गर्ने उपक्रममा हामीसँग लाइफ ट्रेन्ड्स थर्ड पार्टी पार्टनर्सका रूपमा उपस्थित छ र यसले होटल रिसोर्टहरूलाई अनलाइन बुकिङ इन्जिनका रूपमा काम गर्ने गर्दछ। र यहाँहरूलाई भनौँ यो $1 ट्रिलियन कारोबार गर्ने क्षेत्र हो। अनलाइन टुरिज्मको क्षेत्र चाहिँ वार्षिक रूपमा $1 ट्रिलियन टर्नओभर दिने गर्दछ। अर्को छ ग्रेट हब, जसले वर्ल्ड क्लास एजुकेसनको बारेमा फेसिलिटेट गर्छ। वर्ल्ड क्लास अनलाइन एजुकेसन पनि वार्षिक रूपमा $1 ट्रिलियन टर्नओभर दिने कम्पनीका रूपमा छन् र त्यस्ता कम्पनी वर्ल्ड वाइड $1 ट्रिलियन टर्नओभर दिन सक्ने कम्पनीहरू क्राउड वानको सिस्टर कन्सर्नका रूपमा अथवा थर्ड पार्टी पार्टनर्सका रूपमा उपलब्ध छन्। अर्को कम्पनी एफिल्गो र मिक्स्टर, यो दुईवटा कम्पनीहरू क्राउड वानका सिस्टर कन्सर्न कम्पनीहरू हुन्। यी कम्पनीहरू पनि $1 बिलियन को ट्रान्ज्याक्सन दिइरहेको रेकर्ड तपाईँहरूले कुनै पनि ठाउँबाट सर्च गरेर भेट्नुहुनेछ। रमाइलो कुरा के हो भने एफिल्गोले जुन प्रकारले काम गरिरहेको छ त्यो पनि $1 बिलियन एकदमै माथि आइरहेको छ। एफिल्गो मात्रै भनिन, एफिल्गोको क्षेत्रमा काम गर्ने कम्पनीहरू। अब मिगस्टरको बारेमा त म तपाईँहरूलाई के भनौँ, तपाईँहरूले अहिले भर्खरै गएर मिगस्टर नेटवर्थ भनेर तपाईँले गुगलमा खोज्नुभयो भने त्यहाँ पाउनुहुनेछ। मिगस्टरले एउटा संसारमा पहिलोपल्ट अचम्मको कदम चालिसकेको छ सफलतापूर्वक। त्यो के भने जति पनि हामीले मोबाइलहरूमा गेम्सहरू खेल्छौँ त्यो दुईवटा स्रोतबाट आउँछ, एउटा प्ले स्टोर, अर्को एप स्टोर। गजबको कुरा, प्ले स्टोरका सबै गेम र एप स्टोरका सबै गेममा अब मिगस्टरले आफ्नो हक, आफ्नो स्वामित्व लिइसकेको छ। अर्थात् अब कुनै पनि गेम एप स्टोरबाट अथवा प्ले स्टोरबाट डाउनलोड गरेर खेल्दाखेरि पनि मिगस्टरलाई फाइदा जान्छ नै जान्छ। त्यो फाइदाको 50% क्राउड वानमा सेयर हुन्छ र त्यो हामीले पाउँछौँ। बस अन्दाज गर्नुहोस् मित्रहरू, मिगस्टर नोभेम्बर 14 लन्च हुँदैछ। लन्च हुनुभन्दा अगाडि मिगस्टरले लगभग अनलाइन गेमिङका सबै कुरालाई आफ्नो स्वामित्वमा लिन सफल हुनुले हामीलाई एउटा खुशखबरी दिन्छ। जो क्राउड वानमा आबद्ध भयौँ, हाम्रो भविष्य राम्रो छ। अरू केही नभए पनि हरेक महिनाको 15 तारिक आउने तपाईँको रेसिडुअल इन्कम र हरेक 3 महिनाको 15 तारिक आउने तपाईँको जुन टर्मिनल इन्कम जुन C1 रिवार्ड मार्फत आउँछ त्यो निकै सुन्दर हुने कुरामा अहिले हामी विश्वस्त हुन सक्छौँ मित्रहरू। अब अगाडि यहाँहरूलाई मैले वर्ल्ड क्लास एजुकेसनको बारेमा अलिकति सेयर गर्नुपर्ने कुरा भएको छ। टप एजुकेसनको बारेमा मैले अघि पनि भने एउटा ग्रेट हबले वर्ल्ड क्लास एजुकेसन रियल इस्टेट र सोसियल मिडियाका क्षेत्रमा दिने गर्दछ। अगाडि भन्ने गरेको छु हरेक क्षेत्रबाट रिटर्न आउने गर्दछ, तर रियल इस्टेट र सोसियल मिडिया चाहिँ तुलनात्मक रूपमा अरू क्षेत्रभन्दा बढी रिटर्न दिन सक्ने क्षेत्र भएकोले क्राउड वानका मेम्बरहरूले रियल इस्टेट र सोसियल मिडियाका बारेमा एजुकेट भएर बढी रिटर्न लिन सकुन् भन्ने मान्यताले यो एजुकेसन राखेको भने अर्को छ व्यक्तित्व विकास। कुनै पनि व्यक्तिको व्यक्तित्व विकास बहुतै महत्त्वपूर्ण छ। हाम्रो नेपालमा त भनाइ पनि छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यो अर्थले पिटर ज्याकब्सन सर, जसलाई MLM एक्सपर्टका रूपमा सम्मान गरिन्छ, उहाँले सन्डे स्कुलका रूपमा हरेक आइतबार सेन्ट्रल युरोपियन टाइम अपराह्न 2 बजे निशुल्क हामीलाई व्यक्तित्व विकास र सफलताका क्षेत्रमा एजुकेट गर्ने काम गर्नुहुन्छ। ध्यान रहोस्, पिटर ज्याकब्सन अत्यन्त महँगो ट्रेनर हुनुहुन्छ, तर हामीलाई उहाँको ट्रेनिङ हरेक आइतबार मुफ्तमा फ्रीमा प्राप्त भइरहेको छ, निशुल्क। यो नगुमाउनु होला मित्रहरू। मैले जोक गरिरहेको छुइनँ। पिटर ज्याकब्सन सरको 2-4वटा सेसन लिनुहोस्, त्यसपछि तपाईँले अहिले काम गरिरहेको ठाउँमा अल्मलिनु भएको छ भने एउटा बाटो चाहिँ निस्कन्छ। त्यो लेभलको ट्रेनिङ दिने गर्नुहुन्छ उहाँले। अब अगाडि यहाँहरूलाई मैले सेयर गर्नुपर्ने रिजनल प्रडक्टहरूको बारेमा। रिजनल प्रडक्टमा यति
स्याफर साउथ अफ्रिका, ट्रिब्युट नाइजेरियामा उपभोग भइरहेको छ र प्रमोट भइरहेको छ। र ग्लोबल कम्युनिटीका तर्फबाट आफ्नो कुनै पनि प्रडक्ट तथा सर्भिसेस क्राउड1को प्लेटफर्ममा प्रमोट गर्न चाहने कोही हुनुहुन्छ भने उहाँहरूको लागि क्राउड1को फ्लोर ओपन छ। यो फरक कुरा हो, लकडाउनको कारणले धेरै कम्पनी आउन सकिराख्नु भएको छैन, तर कम्पनीहरू आउनका लागि तयारी छन्। जब लकडाउन सामान्य बन्छ त्यसपछि यो स्याफर र ट्रिब्युट मात्रै नै, यहाँ धेरै कम्पनी देख्नुहुनेछ। त्यसकारण त सिइओले सार्वजनिक रूपमा योहान स्टाइल भन होल्स्टन्सले भन्नुभएको छ प्रडक्टको लाइब्रेरी भन्नुभएको छ। लाइब्रेरी भनेको 4 पुस्तक राख्दा लाइब्रेरी बन्दैन, हजारौँ पुस्तक राखेपछि लाइब्रेरी बन्छ। प्रडक्टको लाइब्रेरी बन्नको लागि पनि हजारौँ प्रडक्ट हुनुपर्छ। अर्थात् हजुरहरूलाई अघि भने यो प्रडक्ट मात्रैलाई साइटमा राख्ने कम्पनी होइन, यो प्रडक्ट तथा सर्भिसेस प्रोभाइडर कम्पनीहरूलाई थर्ड पार्टी पार्टनर्सका रूपमा राख्ने भएकोले हजारौँ थर्ड पार्टी पार्टनर्स चाहिँ क्राउड1मा आबद्ध हुने क्रम जारी छ। बस सामान्य स्थिति हुने बित्तिकै हामीले सोच्नै नसक्ने गरी हाम्रो ब्याक अफिसमा हजारौँ थर्ड पार्टी पार्टनर्सहरू बढ्ने क्रममा एकदम ढुक्क आइरहनु भएको छ, तयारी अवस्थामा छ। यो कम्पनीको जति पनि सुविधा र सहुलियत प्राप्त गर्नका लागि एउटा कन्डिसन पुरा गर्नुपर्ने हुन्छ। त्यो के भने एजुकेसन प्याकेज हामीले खरिद गर्नुपर्ने हुन्छ। हजुर, एजुकेसन प्याकेज खरिद गरिएन भने कम्पनीले प्रदान गर्ने कुनै पनि प्रकारका सुविधा सहुलियत हामी प्राप्त गर्न सक्दैनौँ। र ती प्राप्त गर्नलाई एजुकेसन प्याकेज लिनुपर्ने हुन्छ। र एजुकेसन प्याकेज 4 प्रकारका छन्। 990 BP को व्हाइट, 2990 BP को ब्ल्याक, 7990 BP को गोल्ड अनि 24990 BP को टाइटानियम। बीपीमा भन्दा क्लियर भएन होला, मोनिटरी भ्यालुमा जाउँ। 990 BP भन्नाले 79 युरो, 2990 BP भन्नाले 279 युरो, 7990 BP भन्नाले 779 युरो, 24990 BP भन्नाले 2479 युरो भन्ने अर्थ लाग्छ मित्रहरू। यिनीहरू 4वटा रकमका 4वटा प्याकेज क्रमशः व्हाइट, ब्ल्याक, गोल्ड र टाइटानियम एजुकेसन प्याकेज हामीले लिँदछौँ। अर्थात् स्पष्ट हुन जरुरी छ, हामीले यो 4वटा रकम कुनै पनि रकम तिरिरहँदा हामी यो 4वटा प्याकेज लिइरहेका हुन्छौँ। एजुकेसन प्याकेज हामी लगानी गरिरहेका हुँदैनौँ, हामीले इन्भेस्टमेन्ट गरिरहेका हुँदैनौँ, यहाँ स्पष्ट हुन जरुरी छ। व्हाइट प्याकेजमा उपलब्ध छ हामीलाई ब्रोन्ज, ब्ल्याक प्याकेजमा उपलब्ध छ ब्रोन्ज प्लस सिल्भर, गोल्डमा उपलब्ध छ ब्रोन्ज, सिल्भर प्लस गोल्ड, टाइटानियममा उपलब्ध छ ब्रोन्ज, सिल्भर, गोल्ड प्लस प्लाटिनम। अब यो त भयो एजुकेसन प्याकेज, हामीले रकम दियौँ, प्याकेज लियौँ, हिसाब बराबर। तर कम्पनीले अघि पनि मैले भने कस्टमर एक्विजिसन र रिटेन्सनका क्षेत्रमा एउटा छुट्टै सोच राखेर आएको छ। त्यसकारणले त्यो कुरालाई अगाडि बढाउनका लागि कम्पनीले हामीलाई रिटेन्टिभ बनाउनको लागि, एक्विजिटिभ बनाउनको लागि प्रदान गर्ने गर्दछ। व्हाइट प्याकेज खरिदकर्तालाई 50 युनिट C1 रिवार्ड, ब्ल्याक प्याकेज खरिदकर्तालाई 150 युनिट, गोल्ड प्याकेजलाई 500 युनिट र टाइटानियम प्याकेजलाई 1750 युनिट C1 रिवार्ड प्रदान गर्ने गर्दछ कम्पनीले रिटेन्सनका लागि। अब C1 रिवार्ड के हो? यो नयाँ कुरा आयो। हजुर, C1 रिवार्ड लगभग यो चित्र जस्तो हो। बिउ रोपिन्छ, टुसाउँछ, पलाउँछ, बढ्छ, ठुलो भएपछि फल दिन्छ। यस त्यस्तै हो क्राउड1 रिवार्ड पनि। हाम्रो लागि यो चित्र जस्तै हो। यसको भविष्यमा हुन सक्ने एक्सचेन्ज रेट मात्रै नभएर अहिले हाम्रो अटो पर्चेजमा पनि पर युनिट 2 युरोका दरले एक्सचेन्ज रेट कायम भएको छ, 1 युनिटको 2 युरो। अब भविष्यमा यो 1 युनिटको 2 युरो होइन, यो स्टक एक्सचेन्जमा जाने बेलासम्म यो 1 युनिटको 50 युरो भन्दा माथि पुर्याउने लक्ष्य चाहिँ कम्पनीका सिइओले सार्वजनिक रूपमा भनिसक्नु भएको छ। त्यसको लागि तपाईहरुले सर्च गर्नुहोला, भिडियोहरु पाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब यो त भयो कुरा के हो भनेदेखि एक्सचेन्ज रेटको कुरा। तर क्राउड1 रिवार्ड होल्ड गर्दा हामीले पाउँछौं के त भन्दाखेरि हामी प्राप्त गर्दछौं रिकरिङ अर्निङ, अर्थात् घरिघरि हुने कमाई, आम्दानी। यो कसरी त भन्दा क्वार्टरली क्याश पे आउट गर्ने गर्दछ कम्पनीले। यो भनेको के हो भने हामीले जति C1 रिवार्ड होल्ड गर्दछौं त्यो C1 रिवार्डको आधारमा हरेक 3 महिनामा कम्पनीमा भएको मुनाफाको रकम चाहिँ त्यो C1 रिवार्ड होल्डरहरूलाई बाँडेर दिने काम गरिन्छ। अस्ति सेप्टेम्बर 15 मा वितरण भएको थियो, अब डिसेम्बर 15 मा यो वितरण हुने गर्दछ। म तपाईहरुलाई यति नै भनौं मित्रहरु, सर्टली हरेक 3 महिनामा कम्पनीले दिनु भनेको निकै लामो समय दिनु हो। किनभने कम्पनीमा हाम्रो सेसपछि
हाम्रा हकवालालाई यो हक हस्तान्तरण गर्न पनि मिल्छ। अर्कोतिर जब मिगस्टर जस्तो कम्पनी जसले वर्ल्ड वाइड रूपमा एप स्टोर र प्ले स्टोरको सम्पूर्ण गेम्सहरूलाई आफ्नो अधिकरणमा ल्याएर अनरसिप प्राप्त गर्यो भने तपाईँ हामी अन्दाज गरौँ, हामीले C1 रिवार्ड बटुल्न सक्यौँ भने भविष्यमा हाम्रो पालो मात्र होइन, छोरा नातिको पालासम्ममा मिगस्टर जस्तो कम्पनी जसले भिडियो गेमिङका क्षेत्रमा फेसिलिटेट गर्छ त्यो फाइदाको 40% चाहिँ तपाईँ हामीले प्राप्त गर्दा विचार गर्नुहोस् यो कति सुन्दर इन्कम हुन सक्छ। जहाँ हामीले अपोइन्टमेन्ट लेटर लिएका हुँदैनौँ, जहाँ हामी स्टाफ हुँदैनौँ, जहाँ हाम्रो फुल टाइम हुँदैन, मात्र अहिले क्राउड वान रिवार्ड रिजर्भ गर्दाखेरि त्यो अवसर प्राप्त गर्न सक्दछौँ मित्रहरू। यसको बारेमा फेरि चर्चा गरौँला। 7 प्रकारका बोनसहरूको अवसर कम्पनीले प्रदान गरेको छ। फेयर प्लस बोनस, स्ट्रिमलाइन बोनस, लङ टर्म रेसिडुअल बोनस, एजुकेसन प्याकेज सेल्स बोनस, म्याचिङ बोनस, कस्टमर रिफरल बोनस अनि एक्टिभ युजर पुल। यहाँ आउँदा म यहाँहरूलाई एउटा कुरा निवेदन के गर्न चाहन्छु भने सर्वप्रथम बुझ्नुपर्ने कुरा कम्पनीको प्रफिटको, हजुर म भन्दैछु कम्पनीको प्रफिटको 20% चाहिँ तपाईँ हामीले डिस्काउन्टका रूपमा प्राप्त गर्छौँ। फेरि कम्पनीको प्रफिटको 20% डिस्काउन्टका रूपमा प्राप्त गर्दछौँ। कुन बेला त भन्दा क्राउड वानको प्लेटफर्मबाट प्रमोट भएको वस्तु तथा सेवाहरू तपाईँ हामीले उपभोग गर्यौँ भने। तर क्राउड वानकै प्लेटफर्ममा उपलब्ध भएको एजुकेसन प्याकेज सेल्स बोनस जो माइग्रेट हबबाट वितरित छ यसमा भने तपाईँ हामीले यो डिस्काउन्ट प्राप्त गर्दैनौँ, 20% डिस्काउन्ट प्राप्त गर्दैनौँ। एजुकेसन प्याकेज बाहेक सबैमा प्राप्त गर्दछौँ। अर्को रहेको छ मित्रहरू, एउटा रहेको छ 15% का रूपमा कस्टमर सेल्स बोनस अनि अर्को रहेको छ तपाईँको 25% मा एक्टिभ युजर पुलको बारेमा। ओके, यो कसरी वितरण हुन्छ त भन्दा मानिलिउँ कुनै पनि व्यक्तिले बायर भयो, क्राउड वानको प्लेटफर्मबाट वस्तु तथा सेवालाई खरिद गर्यो भने त्यो मान्छे बायर भयो भने यो बायर चाहिँ अटोमेटिकली 25% को एक्टिभ युजर पुलको लागि क्वालिफाई हुन्छ। अर्थात् जुन बेला उसले खरिद गर्छ त्यो चलेको 3 महिनाभित्र कम्पनीको प्रफिटको 25% एक्टिभ युजर पुलमा बाँडिन्छ भने त्यो बायर, त्यो खरिदकर्ताले चाहिँ यो 25%बाट आफ्नो हिस्सामा फाइदा लिनको लागि हक प्राप्त गर्दछ। त्यस्तै गरेर अर्को रहेको छ स्पोन्सर। भन्नुको मतलब यदि बायर एक्स हो भने एक्स को स्पोन्सर वाई हुन सक्छ। अब स्पोन्सरले प्राप्त के गर्दछ त भन्दा यो बायरले जे सामान खरिद गर्दछ त्यो सामानको खरिद गर्दाको प्रफिटको 15% चाहिँ स्पोन्सरले अटोमेटिकली प्राप्त गर्दछ। यहाँनिर एउटा आरोप लाग्ने गर्दछ मित्रहरू, क्राउड वान एमएलएम कम्पनी हो। यसरी हेर्नुहोस् त, यो क्राउड वान एमएलएम होइन, युनिलेभल कम्पनी हो। किनभने बायर यानि कि मैले किने भने मेरो स्पोन्सरलाई मात्रै मबाट हुने कम्पनीको प्रफिटको 15% जान्छ, त्योभन्दा माथि जाँदैन भने स्पष्ट यो एमएलएम रहेन। यो फरक कुरा हो। एजुकेसन प्याकेजमा यसको बारेमा हामी चर्चा आवश्यक भए गर्नेछौँ र हजुरहरूलाई मैले भनेको छु त्यसको बारेमा धेरै मिडियामा पनि आएका छौँ। हामी कम्पनी रनिङ कस्टमा 20% अनि 40% लङ टर्म रेसिडुअल इन्कममा अनि क्राउड वान रिवार्डमा 40% चाहिँ बाँकी रहेको 60%बाट 100 मानेर वितरण गर्ने गरिन्छ। यो अन्तर्गत सबभन्दा पहिला हो स्ट्रिमलाइन बोनस। स्ट्रिमलाइन बोनस कम्पनीमा आबद्ध भएपछि सर्वप्रथम पाइने बोनसका रूपमा स्वीकार गर्दछौँ र स्ट्रिमलाइन बोनस हरेक बुधबार वितरण गर्ने गरिन्छ र मलाई विश्वास छ यहाँहरूले अस्तिको बुधबारको प्राप्त गरिसक्नुभयो। अब आउँदो बुधबार भनेको सम्भवतः भोलि हो। भोलि कम्पनीले तपाईँहरूलाई स्ट्रिमलाइन बोनसको रूपमा C1 रिवार्ड प्रदान गर्ने गर्दछ। यो कम्पनीले C1 रिवार्ड प्रदान गर्नको लागि एउटा छुट्टै पोलिसी निर्माण गरेको छ। सबभन्दा पहिलो कुरा लेभल निर्धारण गरेको छ। यहाँ 12 सम्म देखिएको छ, यो लेभल 20 सम्म छ। यहाँ स्पष्ट होस् भनेर मैले 12 सम्म राखेको छु, लेभल 20 सम्म छ। अर्को तपाईँ हामीले सम्पादन गर्नुपर्ने जिम्मेवारीका प्लेटफर्मका कुरा भए र अर्को रह्यो कम्पनीले तपाईँ हामीले सघाउनलाइको दिएको तपाईँ हामी भन्दा पछि कम्पनीमा आबद्ध मेम्बरहरूको सङ्ख्या यो 2वटा म्याचअप हुनुपर्छ। जस्तो कि यदि म कम्पनीमा आबद्ध भएँ तर मैले एकजना पनि साथीलाई एजुकेसन प्याकेज बिक्री गर्न सकिनँ, म 0 मा रहेँ, त्यति हुँदाहुँदै पनि कम्पनीमा म भन्दा पछाडि 250 जना व्यक्ति आबद्ध हुनुभयो भने अब मैले 0 रिफर गर्दा पनि फरक परेन, म अटोमेटिकली लेभल 1 क्वालिफाई हुन्छु
र हरेक हप्ता प्राप्त गर्दछु मैले 1.25 युनिट C1 रिवार्ड। यो त 0 भयो। अब मैले प्रयास गर्दा गर्दै एउटा साथीलाई एजुकेसन प्याकेज बिक्री गरेँ र कम्पनीमा मभन्दा पछाडि 10,000 मान्छे आबद्ध हुनुभयो भने अब म लेभल 2 क्वालिफाई हुन्छु र म हरेक हप्ता प्राप्त गर्छु 2.5 युनिट C1 रिवार्ड। हेर्नुहोस् मित्रहरू, यो 10,000 मा नजानुहोस्। तपाईँ आबद्ध भएको समयदेखि पछाडि 10,000 भनेको बढीमा 3-4 घन्टाभित्र भइसक्छ। अहिले त्यति स्पिडली फास्ट ग्रोइङ कम्पनी भएकोले 3-4 घन्टाभित्र 10,000 क्रस गरेको हुन्छ। बरु तपाईँ हामी चाहिँ यहाँ एकजना पनि गर्न नसकिरहेको अवस्था छ। त्यस्तो हुन्छ मित्रहरू। मानिलिउँ मैले 2वटा प्याकेज बिक्री गरेँ र मभन्दा पछि कम्पनीमा 25,000 मान्छे आबद्ध हुनुभयो भने म लेभल 3 क्वालिफाई हुन्छु र हरेक हप्ता प्राप्त गर्छु 3.75 युनिट C1 रिवार्ड। यसले के बुझाउँछ भने जति जति हाम्रो डिरेक्ट सेलिङ अर्थात् डिरेक्ट रिफर गरेको एजुकेसन प्याकेजको सङ्ख्या बढ्छ र जति जति हामीभन्दा पछाडि आबद्ध सदस्यहरूको सङ्ख्या बढ्दै यो 2वटाको बिचमा म्याचअप हुन्छ, त्यसले लेभल बढाउँछ र प्राप्त हुने C1 रिवार्ड बढ्दै जान्छ साप्ताहिक। तर यदि हामीले व्हाइट प्याकेज लिएका छौँ भने हामी लेभल 4 भन्दा माथि जान सक्दैनौँ। यदि हामीले ब्ल्याक प्याकेज लिएका छौँ, यो ब्ल्याक हो, ब्ल्याक प्याकेज लिएका छौँ भने हरेक हप्ता पाउने C1 रिवार्ड लेभल 8 भन्दा माथि जान पाउँदैनौँ। यदि हामीले गोल्ड प्याकेज लिएका छौँ भने हामी लेभल 12 भन्दा माथि जान पाउँदैनौँ। लेभल 12 भन्दा माथि एउटै मात्रै प्याकेज इलिजिबल छ, त्यो टाइटानियम प्याकेज हो। त्यसले लेभल 20 सम्म 20औं लेभलसम्म लैजान्छ। तर कन्डिसन अप्लाई अर्थात् डिरेक्ट सेल गर्नुपर्नेको सङ्ख्या र कम्पनीमा हामीभन्दा पछाडि आबद्ध हुनेहरूको सङ्ख्यामा म्याचअप भयो भने हामी लेभल 20 सम्म जान सक्दछौँ। तर त्यसको लागि टाइटानियम प्याकेज हुन जरुरी छ। लङ टर्म रेसिडुअल इन्कमको कुरा गरौँ मित्रहरू, कम्पनीको प्रफिटको 40% चाहिँ लङ टर्म रेसिडुअलमा वितरण हुने गर्दछ र यो लङ टर्म रेसिडुअलमा हुन्छ के त भन्दा कम्पनीको प्रफिटको जति छ त्यसलाई चाहिँ बराबरी 21वटा पुलमा वितरण गर्ने गरिन्छ। मानिलिउँ यदि 40% रकम कम्पनीको छ भने त्यो प्रफिटको 40% रकम मानिलिउँ त्यो भनेको 2.1 मिलियन अर्थात् 21 लाख भयो भने त्यो 21 लाख युरोलाई 21वटा पुलमा बराबरी वितरण गर्ने व्यवस्था कम्पनीले गरेको छ। अब यो पुलमा कसरी गइन्छ त भन्दा मानिलिउँ पुल 1 मा क्वालिफाई हुनु पर्यो भने हामीको आफ्नो मार्केटबाट 500 बिजनेस पोइन्ट ब्यालेन्स गर्न सक्नुपर्छ। पुल 5 को लागि हामीले 10,000 बिजनेस पोइन्ट ब्यालेन्स गर्यौँ भने पुल 5 क्वालिफाई हुन्छौँ। त्यस्तै गरेर हामीले यदि 5 लाख पोइन्ट ब्यालेन्स गर्यौँ भने हामी लेभल 10 क्वालिफाई हुन्छौँ। हुन्छ के त भन्दा त्यो 21 लाख जुन बराबरी बाँडिएको छ, यदि त्यो 21 लाख चाहिँ बाँडिएकोमा पुल 1 मा 1 लाख वितरण भएको छ भने पुल 1 मा जति पर्नुहुन्छ उहाँहरूले त्यो 1 लाखलाई दामासाहीले बाँडेर लिन हक प्राप्त गर्नुहुन्छ। पुल 10 मा अर्थात् मानिलिउँ कुनै पनि व्यक्ति पुल 18 मा पुग्यो भने उसले पुल 18 को 1 लाखबाट त पाउँछ नै पाउँछ। त्यति मात्रै होइन, उसले पुल 1 देखि 18 सम्मको 18 लाखबाट आफ्नो हिस्सामा बाँडेर लिन हुने हक प्राप्त गर्दछ। यसले के कुरा देखाउँछ मित्रहरू भने जति जति लेभल अप भयो त्यति त्यति रेसिडुअल इन्कम सुन्दर र आकर्षक हुन जान्छ। अर्को रहेको छ 14 दिनभित्रमा तपाईँ हामीले पुरा गर्नुपर्ने शर्तमा फेयर प्लस बोनस। तपाईँ हामी रजिस्टर भएको मितिले 14 दिनभित्रमा हामीले एउटा शर्त पुरा गऱ्यौँ भने हामी फेयर प्लस बोनस पाउँछौँ। त्यो के त भन्दा 4 जनालाई एजुकेसन प्याकेज बिक्री गराएर रिफर गर्ने। हजुर, हामीले 14 दिनमा 4वटा टाइटानियम प्याकेज बिक्री गर्न सक्यौँ भने 3150 युरो प्राप्त गर्दछौँ 14 दिनमा। 14 दिनमा 4वटा गोल्ड प्याकेज बिक्री गर्न सक्यौँ भने हामी प्राप्त गर्दछौँ 1005 युरो। 14 दिनमा 4वटा ब्ल्याक प्याकेज बिक्री गर्न सक्यौँ भने हामी पाउँछौँ 350 युरो। अनि 14 दिनमा 4वटा व्हाइट प्याकेज बिक्री गर्न सक्यौँ भने हामी पाउँछौँ 125 युरो 14 दिनमा मित्रहरू। तर 15औं दिन हुनु हुँदैन, 14 दिनमा हुनुपर्छ। अब यो त भयो स्पष्ट स्पेसिफिक प्याकेज मिक्स भयो अर्थात् कम्बिनेसन भयो भने हुन्छ के त भन्दा मानिलिउँ एउटा टाइटानियम, एउटा गोल्ड, एउटा ब्ल्याक र एउटा व्हाइट गरियो भने सबभन्दा सानो व्हाइट भएकोले व्हाइटको 125 युरो हामी प्राप्त गर्दछौँ। यति मात्रै होइन, यो कम्पनीको यो अपग्रेडेसनमा पर्नु हो भने यसको हिसाब छुट्टै 31.5% का रूपमा हिसाब गर्ने छुट्टै प्रावधान छ। म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु यहाँहरूको अप्लायन्स पनि स्पष्ट हुनु होला।
एजुकेसन प्याकेज सेल्स बोनस यो कम्पनीको सर्ट टर्म बोनसमा सर्वाधिक सुन्दर हो, जसले तपाईँ हाम्रो जीवन स्तरमा निकै परिवर्तन ल्याउने गर्दछ। किनभने यो एजुकेसन प्याकेज सेल्स बोनस सुन्दर ढङ्गले बाँड्ने कम्पनीको व्यवस्था रहेको छ र आजसम्म जतिजना आबद्ध हुनुहुन्छ उहाँहरू कसैले निराश हुनुपर्ने क्षण आएको अहिलेसम्म हामीलाई थाहा छैन। यसको लागि कम्पनीले लेफ्ट र राइट दुईवटा क्षेत्रहरू निर्धारण गरेको हुन्छ र एजुकेसन प्याकेज सेल्स बोनस पाउनुको लागि लेफ्टमा एउटा र राइटमा एउटा दुईवटा प्याकेज हामीले अनिवार्य बिक्री गर्नै पर्छ। यदि हामीले लेफ्टमा एउटा राइटमा एउटा गर्न सकेनौँ भने हामीले एजुकेसन प्याकेज सेल्स बोनस पाउँदैनौँ। मानिलिउँ लेफ्टमा 90 पोइन्ट बराबरको र राइटमा 90 पोइन्ट बराबरको दुईवटा प्याकेज बिक्री भयो। अब यो व्यक्ति क्वालिफाई भयो एजुकेसन प्याकेज सेल्स बोनसको लागि। हुन्छ के त भन्दा लेफ्ट र राइटको दुईटै पोइन्ट जोडिन्छ, 180 पोइन्ट भयो, जसको 10:1 युरोले हुन आउने 18 युरो चाहिँ एजुकेसन प्याकेज सेल्स बोनसका रूपमा यो व्यक्तिले प्राप्त गर्दछ। अब उसले लेफ्टमा एउटा राइटमा एउटा दुईवटा प्याकेज बिक्री गरिसक्यो। अब तेस्रो प्याकेज यो मान्छेले बिक्री गर्न नसक्दा पनि फरक पर्दैन, ऊ इलिजिबल भइसक्यो एजुकेसन प्याकेज पाउन। मानिलिउँ एकातिर राइटमा 450 BP बराबरको एजुकेसन प्याकेज बिक्री भयो, लेफ्टमा छैन भने अब लेफ्टमा झुक्केर एउटा मात्रै 90 BP को कतैबाट आयो भने यो 90ले चाहिँ 1:3 बराबरको लिन पाउँछ। अर्थात् 90 को 3 गुणा यो 450बाट 9 त्यहाँ 27 270 पोइन्ट लिन पाउँदछ। 270 पोइन्ट र 90ले हुन आउँछ 360, जसको 10:1 रेसियोबाट हुन आउँछ 36 युरो प्राप्त हुन्छ। 450 मा 270 हामीले क्यास गरिसक्यौँ। अब बाँकी रहन आउँछ 180। अब यो 180 को लागि फेरि पनि लेख्न छैन। अब लेफ्टमा एउटा मात्रै 90 BP को आयो भने 90 को 1:2 90 दुना 180 यो तीनैवटा पोइन्ट लिन पायो, 270 को 27 युरो। अब दुईटैतिर सक्यो, यताको 180 थियो त्यो पनि लियौँ। अब जिरो भयो, नो प्रब्लम। लेफ्टमा एउटा आयो, कालान्तरमा समयान्तरमा फेरि राइटमा एउटा 90 BP बराबर आयो भने फेरि 1:1 मा पनि कम्पनीले प्रदान गर्दछ 180 को 18 युरो। अर्थात् कम्पनीमा पहिला एजुकेसन प्याकेज सेल्स बोनस पाउनुको लागि लेफ्टमा एउटा र राइटमा एउटा रिफर गर्नु पर्यो, एजुकेसन प्याकेज बिक्री गर्नु पर्यो। त्यो पछि चाहिँ तेस्रो व्यक्ति हामीले रिफर नगर्दा पनि कम्पनीले 1:3 रेसियो भयो भने पनि पे गर्छ, 1:2 भयो पनि पे गर्छ, 1:1 भए पनि पे गर्छ। यो तपाईँहरू अध्ययन गर्नुहोस्। यति सुन्दर प्लान, रिटर्न प्लान अहिलेसम्म मैले चाहिँ देखेको छैन। आउनुहोस् मित्रहरू, अर्को रहेको छ म्याचिङ बोनस। म्याचिङ लेभल 5 वटा निर्धारण भएको छ, 1 2 3 4 5। यो लेभलमा क्वालिफाई हुनुको लागि म्याचिङ लेभलको लागि 4 डिरेक्ट, 2 को लागि 8, 3 को लागि 12, 4 को लागि 16, 5 को लागि 20 डिरेक्ट हुनु जरुरी छ र प्याकेज पनि जरुरी छ। 1 को लागि व्हाइट प्याकेज, 2 र 3 को लागि ब्ल्याक, 3 को लागि गोल्ड र 4 को लागि गोल्ड र 5 को लागि टाइटानियम प्याकेज हुनु जरुरी छ। लेभल 1 क्वालिफाई भयौँ भने हामी प्राप्त गर्दछौँ जेनेरेसन 1 को एजुकेसन प्याकेज सेल्स बोनस 1:1, 1:2, 1:3 बराबर। उहाँहरूले जति कमाउनुहुन्छ जेनेरेसन 1 मा त्यसको 10% हामीलाई प्राप्त हुन्छ। हामी लेभल 2 क्वालिफाई भयौँ भने जेनेरेसन 1 बाट 10%, 2 बाट 10% प्राप्त गर्दछौँ। लेभल 3 क्वालिफाई भयौँ भने जेनेरेसन 1 बाट 10%, 2 बाट 10%, 3 बाट 10%। त्यस्तै लेभल 4 क्वालिफाई भयौँ भने जेनेरेसन 1 बाट 10%, 2 बाट 10%, 3 बाट 10% र 4 बाट 10%। गोल्ड प्याकेजले लेभल 4 सम्म लान्छ। लेभल 5 को लागि टाइटानियम प्याकेज हुनु जरुरी छ। लेभल 5 क्वालिफाई भयौँ भने जेनेरेसन 1 बाट 10%, 2 बाट 10%, 3 बाट 10%, 4 बाट 10% अनि 5 बाट 10% हामीलाई म्याचिङ लेभल बोनसका रूपमा कम्पनीले प्रदान गर्दछ। यसको लागि तपाईँ हामी क्वालिफाई हुन मात्रै ढिलो हो। क्वालिफाई भएपछि अटोमेटिकली सिन्सियरली कम्पनीले प्रदान गरिरहेको छ। अब कुरा आउँछ अहिले इपिक प्रमोसन चलेको छ मित्रहरू। इपिक प्रमोसन भनेको कुनै पनि प्याकेज हामी लियौँ भने त्यो फ्रीमा अपग्रेड भएर त्योभन्दा एक स्टेप माथि जाने। जस्तो कि हामीले व्हाइट प्याकेज लियौँ भने त्यो अटो अपग्रेड भएर ब्ल्याकमा पुग्छ। बेनिफिट के हुन्छ त भन्दा व्हाइटको 79 युरो तिरेका हुन्छौँ, ब्ल्याकको 279 तिर्नु पर्नेमा अटो ब्ल्याक भएपछि 200 युरो तिर्न पर्ने डिस्काउन्ट पाइयो र 100 युनिट C1 रिवार्ड पनि ब्ल्याक प्याकेजको कारणले गर्दा, अपग्रेडेड प्याकेजको कारणले गर्दा बढी पाउँदाखेरि इन टोटल 400 युरो बराबरको फाइदा हुन्छ यो इपिक प्रमोसन। त्यस्तै हामीले ब्ल्याक प्याकेज लियौँ भने यो अटो अपग्रेड हुन्छ, गोल्डमा बेनिफिट हुन्छ, तिर्नेबाट 500 युरो छुट डिस्काउन्ट भयो र C1 रिवार्ड 350 युनिट पाउँछौँ, जसले गर्दा 1200 युरो बराबरको बेनिफिट पाउँछौँ। गोल्ड प्याकेज लियौँ भने टाइटानियम अटो अपग्रेड हुन्छ, टाइटानियममा तिर्न पर्नेबाट 1700 युरो
र 1250 युनिट सेवन रिवार्ड बढी पाउँदा इन टोटल 4200 युरो बराबरको बेनिफिट लिन्छौँ यो इपिक प्रमोसनमा। र टाइटानियम प्याकेज लियौँ भने हामी टाइटानियम प्रोमा अपग्रेड हुन्छौँ, तिर्न पर्नेबाट 1500 युरो, 1750 युनिट सेवन रिवार्ड बढी पाउँदा 5000 युरो बराबरको बेनिफिट हामी लिन पाउँछौँ। क्राउड वनमा आइसकेपछि सर्वाधिक सुन्दर प्याकेज कुन हो त? त्यसो भए यदि तपाईँलाई मन पर्यो क्राउड वनमा बढीभन्दा बढी फाइदा लिन चाहनुहुन्छ भने निस्सन्देह त्यो चाहिँ टाइटानियम प्याकेज हो मित्रहरू। तर टाइटानियम प्याकेजबाट पाउने कुरा के हो भन्ने स्पष्ट हुनु पर्यो। टाइटानियम प्याकेजबाट C1 रिवार्ड 1750 युनिट बराबर पाउँछौँ, त्यो भनेको 3500 युरो बराबरको पाउँछौँ मित्रहरू। त्यस्तै गरेर स्ट्रिमलाइन बोनस लेभल 20 सम्म प्राप्त गर्दछौँ, म्याचिङ बोनस 5 लेभलसम्म प्राप्त गर्दछौँ र विकली इन्कम पनि 75,000 युरो प्रति हप्तासम्म कमाउन सक्ने ढोका खुल्ला गर्दछौँ। यो फरक कुरा हो, सबैले 75,000 युरो पाउँछ जरुरी छैन, तर जसले बढी काम गर्छ उसले पाउन सक्छ। त यी चारवटा सुन्दरताको हिसाबले त टाइटानियम राम्रो त भयो, तर यो टाइटानियम प्याकेज महँगो पनि छ मित्रहरू। 2479 युरो पर्छ एउटा टाइटानियम प्याकेजको। त्यति हुँदै पनि अहिले इपिक प्रमोसनमा चाहिँ यो टाइटानियम प्याकेज किन्नका लागि 2479 युरो होइन मित्रहरू, 579 युरोले पनि टाइटानियम प्याकेज लिन सक्छौँ। कसरी? 79 युरोबाट पहिला व्हाइट लिने, त्यो अटोमेटिकल्ली ब्ल्याक हुन्छ, अर्थात् अब यो 279 को भयो। 779 युरोमा हामी गोल्ड पाउँछौँ भने अब थप्नुपर्ने कति भन्दा 500 युरो, त्यो गोल्ड हुन्छ, अटो अपग्रेड हुन्छ यो टाइटानियममा। हामीले तिर्यौँ कति? 79 र 500, 579 युरो। टाइटानियम प्याकेज पायौँ, तिर्न पर्ने कति? 2479 युरो, तिरेको कति? 579 युरो। 1900 युरो तपाईँ हाम्रो सेभिङ हुन्छ, मात्र 579 युरोबाट हामी टाइटानियम प्याकेज प्राप्त गर्दछौँ र यी फाइदाहरू पनि प्राप्त गर्दछौँ। आफ्नो अपलाइनसँग स्पष्ट हुन आग्रह गर्दछु नयाँ साथीहरूलाई, र जोइन नभइसकेका साथीहरूले पनि यो कुरामा स्पष्ट हुन चाहनुभयो भने आफ्नो रिफेरल र अपलाइन इन्भाइटरहरूसँग छलफल गर्नुहोला। अब पेमेन्ट र विड्रलको कुरा आउँछ मित्रहरू। पेमेन्ट र विड्रलमा एउटा सुन्दर पक्ष रहेको छ गिफ्ट कोड। गिफ्ट कोडबाट पेमेन्ट र विड्रल दुइटै गर्न सक्छौँ। त्यो सँगसँगै बिटकोइन र इथेरियमबाट सुरुमा पनि भने हामी पेमेन्ट र विड्रल गर्न सक्छौँ। तर ध्यान रहोस्, बिटकोइन र इथेरियम भन्दैमा क्राउड वान चाहिँ क्रिप्टो करेन्सीको व्यापार गर्ने कम्पनी होइन, किनभने संसारभर यतिखेर 6,955 भन्दा बढी क्रिप्टो करेन्सीहरू सक्रिय छन् अहिले बजारमा। फेरि पनि दोहोऱ्याएँ, 6,955 भन्दा बढी क्रिप्टो करेन्सीहरू सक्रिय छन्। तर यदि यो क्रिप्टो करेन्सीको व्यापारी कम्पनी हुन्थ्यो भने 6,955 लाई नै लिन्थ्यो, अर्थात् केही नभए पनि 50-100 वटा लिन्थ्यो। बिटकोइन र इथेरियम मात्रै चाहिँ त्यो पेमेन्ट मोडका रूपमा, त्यो पनि बिटकोइन र इथेरियमको भविष्य राम्रो भएकोले, सिक्योर्ड भएकोले यो दुईवटालाई पेमेन्ट मेथडका रूपमा स्वीकार गरेको हो। तपाईसँग बढी पैसा छ भने पनि बिटकोइन इथेरियम क्राउड वानबाट किन्न पाउनुहुन्न। तपाईसँग धेरै पैसा छ भने त्यहाँबाट किन्न पनि पाउनुहुन्न। तपाईसँग बिटकोइन इथेरियम छ टन्नै, त्यो पनि क्राउड वानलाई बेच्न पाउनुहुन्न। यो चाहिँ पेमेन्ट र विड्रलको मात्रै मोड हो। अर्को रहेको छ भिसा कार्ड, मास्टर कार्ड, क्रेडिट कार्डबाट, र अर्को ब्याङ्क ट्रान्सफर, क्रेडिट पेमेन्टबाट। विभिन्न थर्ड वर्ल्ड कन्ट्रिजहरूमा ब्याङ्कका बारेमा चर्चा हुने गर्दछ। यो क्राउड वानको कमजोरी होइन मित्रहरू। तपाईँ अवस्थित भएको देशले क्राउड वानको यो 4वटा पेमेन्ट मेथडलाई एडप्ट गरेको छ भने तपाईँको देशमा यो सजिलै तपाईँले विड्र गर्न सक्नुहुन्छ। तर तपाईँको देशमा त्यो अवस्था छैन भने यसमा क्राउड वानको पनि दोष छैन। क्राउड वानले त अप्सन दिएकै छ, र यो अप्सन भएको देशमा त सहज र सजिलै सबैले विड्र गरिराख्नु भएको छ ब्याङ्कमा पनि। त्यति हुँदै पनि अलिकति बाङ्गो टेढो गरेर नेपालमा पनि ब्याङ्कमा ल्यायौँ भन्ने 1-2वटा भिडियो मैले देखेको छु। त्यो उहाँहरूलाई थाहा होला, र तपाईँहरूलाई त्यो भिडियो विश्वास लाग्छ भने त्यसो पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईँहरूलाई त्यस्तो कुरामा आफू स्पष्ट नभइकन अगाडि नबढ्न आग्रह गर्न चाहन्छु। तपाईँ आफ्नो जिम्मेवारी आफैमा लिएर अगाडि बढ्नुहोला। 1-2वटा सवालहरू छन् मित्रहरू। पहिलो त के हो भने क्राउड वान नेटवर्क मार्केटिङ कम्पनी हो भनेर हल्ला चल्छ। इट्स नट अ नेटवर्क मार्केटिङ कम्पनी। यो नेटवर्क मार्केटिङ कम्पनी होइन। त्यति हुँदै पनि बाइनरी ल्याङ्ग्वेज युज भएको हुन्छ। बाइनरी ल्याङ्ग्वेज भन्ने बित्तिकै म तपाईँहरूले के भनौँ भने भन्ने गरेको छु, अमेरिका गयो भने अङ्ग्रेजी बोल्नु पर्यो, स्पेन गयो भने स्पेनिस बोल्नु पर्यो, जापान गयो भने जापानिज बोल्नु पर्यो, चाइना गयो भने चाइनिज बोल्नु पर्यो। इन द सेम वे कम्प्युटरमा गयो भने पनि कम्प्युटरकै ल्याङ्ग्वेज बोल्नु पर्यो, र कम्प्युटरको ल्याङ्ग्वेज हो बाइनरी। त्यसकारण कम्प्युटर बेस्ड मार्केटिङ कम्पनी
र सोसियल कम्युनिटी प्लेटफर्म भएको नाताले यो कम्प्युटर बेसमा भएको नाताले बाइनरी ल्याङ्ग्वेज प्रयोग भएको, बाइनरी भन्दैमा नेटवर्क भनेर हामीले हतोत्साही हुनुपर्ने र अत्तालिनु पर्ने अर्थात् दोषारोपण गर्नुपर्ने कुनैको ठाउँ देख्दिनँ म मित्रहरू। अर्को रहेको छ कम्पनीले इन्भेस्टमेन्ट गराइरहेको छैन। म यहाँहरूलाई बार भन्ने गर्दछु, कतिपय भिडियोहरू मैले देखेको छु युट्युबमा, जाबो 13-14 हजार लगानी गरेर यत्रो बिजनेस पाउँछ। नो मित्रहरू, त्यो साथीलाई तपाईँहरूले मेसेज गरेर करेक्सन गर्न लगाउनुहोस्। क्राउड वानमा हामी इन्भेस्टमेन्ट लगानी गरिरहेका हुँदैनौँ, हामी एजुकेसन प्याकेज खरिद गरिरहेका हुन्छौँ। त्यो कुरो स्पष्ट हुन जरुरी छ। अर्को, क्राउड वानले सेयर बिक्री गरिरहेको छैन। मित्रहरू, म सुन्ने गर्छु कतिपय ठाउँमा C1 रिवार्डलाई सेयर भन्ने भ्रम पनि भइरहेको छ। नो, सेयर फरक कुरा हो। C1 रिवार्ड हो, रिवार्ड भनिरहेको छ, पुरस्कार भनिरहेको छ। यसलाई पुरस्कारको रूपमा स्वीकार्नुपर्छ। यसका सुन्दरताको बारेमा अघि पनि मैले यहाँहरूलाई निवेदन गरेँ। C1 रिवार्ड भइरहँदा पनि यसले तपाईँ हामीलाई धेरै पारितोषिक र फाइदा दिइरहेको छ। क्रिप्टो करेन्सी मार्केटिङ कम्पनीको क्राउड वान होइन, अल्टरनेटिभ पेमेन्ट मेथडका रूपमा 2वटा करेन्सी बिटकोइन र इथेरियमलाई अल्टरनेटिभ पेमेन्ट मोड र मेथडका रूपमा स्वीकार गरेको छ। क्रिप्टो मार्केटिङ गर्ने कम्पनी होइन, फरेक्स कम्पनी पनि होइन। किनभने फरेक्स भनेको कम्पनी वर्ल्ड वाइड तपाईँहरूलाई थाहा छ, कम्तीमा पनि 50 भन्दा बढी इन्टरनेसनल फियाट करेन्सीहरूको एक्सचेन्ज चलाइरहेको छ फरेक्सले। तर क्राउड वानले युरोलाई बेसिस पेमेन्टका रूपमा स्वीकार गरेको छ, किनकि यो युरोपियन कम्युनिटीको कानुन अन्तर्गत युरोपमा दर्ता भएको कारणले गर्दा यसले युरोलाई चाहिँ बेसिस पेमेन्टका रूपमा स्वीकार गरेको छ। यदि तपाईँलाई युरो लिन मन पर्दैन, नो प्रब्लम, तपाईँ यसलाई चेन्ज गर्नु सक्नु करेन्सीमा र त्यसपछि तपाईँ लिन सक्नुहुन्छ। अर्को रहेको छ पिरामिड भन्ने। पिरामिडले चाहिँ के गर्छ भने मित्रहरू, अब अर्को प्रेजेन्टेसनमा म पिरामिडको चित्रसहित आउँछु। आज अलिकति दसैँको मामलाले भ्याइएन, म आज पुरा गरौँ भनेको थिएँ, आधा भएको छ। पिरामिड फरक कुरा हो। माथिबाट तल आइरहँदा सबभन्दा पहिला जोइन गरेको मान्छेले आम्दानी गर्दछ र पिरामिडमा सबै स्ट्रक्चर भरिनु पर्दछ। तर क्राउड वानमा चाहिँ 1:1 भए पनि ओके, 1:2 भए पनि ओके, 1:3 भए पनि ओके, एउटा, त्यसकारण पिरामिड होइन। अर्को, अपलाइनले 1:1, 1:2, 1:3 क्वालिफाई नै भएन भने ऊभन्दा पछि आएको डाउनलाइनले यो सबै म्याचिङ गर्यो भने डाउनलाइनले पैसा कमाउँछ, अपलाइनले यो कन्डिसन पुरा गरेन भने कमाउँदैन। त्यस कारणले गर्दा पिरामिड यो किन होइन भने सबभन्दा पहिला जोडिएको मान्छेले बढी आम्दानी गर्नेलाई पिरामिड भनिन्छ। यहाँ सुरुमा जोइन गरेर पनि टर्म्स एन्ड कन्डिसन पुरा नगर्दा डाउनलाइन भन्दा कम पैसा कमाउने हुन्छ। यो थुप्रै उदाहरण तपाईँहरूको आफ्नै एउटा जमातमा पनि होला। यसलाई पोन्जी भन्ने गरिन्छ मित्रहरू। पोन्जी भने चाहिँ के हो भनेदेखि यो लगभग 200 वर्ष अगाडि भएको, यसको बारेमा पनि म अर्को प्रेजेन्टेसनमा स्पष्ट जानकारी दिनेछु। पोन्जी भने एकजना व्यक्तिको नाम हो जसले फन्ड रेज गर्नका लागि, एउटा आर्थिक सङ्कलनका लागि एउटा योजना बनाउनु भयो र उहाँले बिलियनौँ डलर, धेरै वर्ष अगाडि बिलियनौँ डलरमा पैसा उठाएर उहाँले चाहिँ पछि त्यसलाई बन्द गरेर अर्को कम्पनीतिर जानुभयो होला सायद, वी डोन्ट नो। त्यस कारणले पैसाको मात्रै खेती हुने काम गर्यो भने त्यसलाई पोन्जी भन्ने चलन चाहिँ त्यसपछि आयो, किनभने यो पोन्जी भन्ने व्यक्तिले गरेको कारणले। तर यहाँ पोन्जी हुनको लागि के जरुरी छैन भने पैसा मात्रै गइरहेको छैन, कम्पनीको तर्फबाट एजुकेसन प्याकेज तपाईँ हामीले खरिद गरिरहेका छौँ। अब यति भन्दा पनि कति साथीहरूले के भन्ने गर्नुहुन्छ भने एजुकेसन प्याकेज भनेको त त्यो टेन्जिबल भएन, इन्टेन्जिबल प्रडक्ट भयो, टेन्जिबल प्रडक्ट हुनु पर्यो भन्ने पनि साथी भेटिन्छन्। म तपाईँहरूलाई भन्छु, यदि इन्टेन्जिबल प्रडक्ट भएकै भरमा त्यसलाई प्रडक्ट नमान्ने र रकमको लेनु देनु भयो भने त्यो पोन्जी हुन्छ भने ब्याङ्कहरू पनि पोन्जी हुन्, किनभने तपाईँ हामीले पैसा दिन्छौँ, ब्याज लेनदेन हुन्छ, तर ब्याङ्कले हामीलाई प्रडक्ट अरू केही दिँदैन, सेवा मात्रै दिन्छ। त्यस्तै गरेर इन्सुरेन्स कम्पनी पनि पोन्जी भयो त्यसो भए त, किनभने इन्सुरेन्स कम्पनीले पनि तपाईँ हामीलाई रिस्क मिनिमाइजेसनको एउटा सर्भिस दिन्छ, सेवा, टेन्जिबल त प्रडक्ट दिँदैन। त्यसो हो भने त हस्पिटलमा जाँदा डाक्टर साहबहरूबाट हामीले लिएको सर्भिस पनि पोन्जी भयो, किनभने उहाँले त टेन्जिबल केही पनि दिँदैन। उहाँहरूलाई त चेक गरेको यी बापत उपचार गरेको हामी पैसा दिन्छौँ। अब औषधिको पैसा दिन्छौँ यो फरक कुरा हो, तर डाक्टरलाई चेक गरेको पैसा दियो त्यो पनि पोन्जी भयो। त्यति मात्रै कहाँ हो र मित्रहरू? तपाईँ हामीले स्कुलमा बच्चा पढाइरहेका छौँ अभिभावक भएर,
अब स्कुललाई हामी पैसा तिरिरहन्छौँ, यदि प्राइभेट स्कुल पढाएको छौँ भने पैसा तिर्छौँ, तर त्यो स्कुल बापत हामीले के पाउँछौँ त भन्दा बच्चाको एजुकेसन। त्यो पनि ट्यान्जिबल होइन, त्यो पनि इन्ट्यान्जिबल हो। यदि इन्ट्यान्जिबललाई प्रडक्ट नमान्ने हो र पैसा को लिनु दिनु भयो त्यसलाई पन्जी भन्ने हो भने त अब यहाँ त सबै पन्जी भयो। हामीले चढेको प्लेन पनि पन्जी भयो, हामीले चढेको कार बसहरू पनि पन्जी भयो। त्यसकारण यदि तिनीहरू पन्जी होइन भने क्राउड वान पनि पन्जी होइन, किनभने क्राउड वानले पनि एजुकेसन प्याकेज दिएको छ। इन्ट्यान्जिबललाई प्रडक्ट मान्नु पर्छ, किनभने सबै ठाउँमा मान्ने, क्राउड वानको केसमा नमान्ने भन्दा चाहिँ यो चाहिँ कानुनले कोहीलाई लाखा कोहीलाई पाखा कोहीलाई काखा गर्ने भन्ने अर्थ लाग्छ। यी कुराहरूमा स्पष्ट हुन यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ। कम्पनीको प्लानबाट कति पैसा कमाइन्छ द्याट्स नट अ बिग डिल, किनभने कम्पनीले प्लान बनाइसकेको छ, हामी पाउँछौँ नै पाउँछौँ। तर कम्पनीलाई वेल एडभोकेसी गर्नका लागि तपाईँ हामी सबैको दायित्व मित्रहरू। म अहिले पनि भन्ने गर्छु, तपाईँ हामी यतिखेर क्राउड वानको बारेमा यी स्पष्ट धारणा राखेर अगाडि बढ्न सक्यौँ भनेदेखि हो क्राउड वान ठिक रहेछ भनेर सरकारले भन्ने हो। किनभने सरकारलाई यस्तो कम्पनीहरूमा काम गर्न जरुरी छैन, सरकारको छुट्टै जिम्मेवारीहरू हुन्छन् र सरकारलाई छुट्टै जिम्मेवारी भइरहँदा एक्जिस्टिङ कतिपय मार्केटिङ कम्पनीहरूले तपाईँ हामीलाई लगाएको आरोप, विशेष गरेर क्राउड वानले लगाएको आरोप झुट्टा हुन् है, यो त सही कुरा त यो हो भनेर एजुकेट गर्नलाई तपाईँ हामी ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्ने मोड यतिखेर आएको छ। त्यो तपाईँहरूले क्राउड वानको फाइदा मात्रै खाने होइन, क्राउड वान तपाईँले फाइदा खाने होइन, तपाईँको छोरा नातिलाई आवश्यक छ, राष्ट्रलाई आवश्यक छ, जनतालाई आवश्यक छ भन्ने कुराको लागि तपाईँ हामी ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्यौँ भने निश्चित रूपमा एउटा अहिले एक्जिस्टिङ वर्ल्ड वाइड रूपमा भएको कम्पनीहरू मध्येमा क्राउड वान तपाईँ हाम्रो लागि वरदान नै सिद्ध भएको छ मित्रहरू। किनभने म त आफूले फिल गरिसकेको छु र यो वरदान आफूले मात्रै नराखौँ, सम्भव भएसम्म नेपालका 3 करोड जनताहरूको लागि, 3 करोड नभनौँ, नेपालमा भएको हरेक घरधुरीमा हरेक घरमा क्राउड वान रिवार्ड रिजर्भ हुनुपर्छ र 5-10 वर्ष पछाडि हरेक घरले क्राउड वानको त्यो टर्मिनली 3 महिनामा दिने क्वार्टरली क्यास पे आउट र हरेक 15 दिनमा हरेक 15 तारिकमा महिनामा दिने रेसिडुअल इन्कम चाहिँ हरेक नेपालीको हरेक घरधुरीमा पुर्याउन जरुरी छ। किनभने क्राउड वानले त्यो मार्ग प्रशस्त गरेको छ, त्यसलाई एडप्ट गर्न जरुरी छ। तपाईँ हामीले वेल एजुकेट गरेर राम्ररी पैरवी गर्न जरुरी छ मित्रहरू। म फेरि पनि आमन्त्रण गर्छु सबै साथीहरूलाई, मेम्बर भनेर तपाईँहरू नहिँड्नुहोस्। क्राउड वान वास्तवमा नेपाल र नेपालीको लागि आवश्यक छ। यो कुरा एडभोकेसी गर्ने सशक्तता यहाँहरूलाई, तपाईँहरूले मान्नु भएको ईश्वरले यो दशैँको शुभ अवसरमा सशक्तता प्रदान गर्नुहोस् भन्ने सम्पूर्ण शुभकामना सहित यहाँहरूको सकल शुभमको कामना गर्दै म प्रेजेन्टेसनबाट अब बिदा हुन गइरहेको छु। अब अगाडि माइक्रोफोनमा म मेरा आदरणीय मेन्टर नेम सरलाई निम्ताउन चाहन्छु। थ्याङ्क यू भेरी मच। ओभर टु यु नेम सर। Thank you जीवन सर, thank you for your again excellent presentations। तपाईहरूको प्रेजेन्टेसन्सले नै हामी हरेक दिन हाम्रो नयाँ आउने साथीहरू लगायत लिडर्सहरूलाई सदस्य बनेकोहरू सबैलाई हामीले सामूहिक रूपमा एजुकेट गरेका छौँ। हामी रिपिट गरेर जहिले तहिले हामी हरेक दिन हामी स्ट्रेस गर्छौँ कम्पनी के हो होइन। त्यो हुनुको कारण भोलि हामी केही हाम्रो विगतको अनुभवहरू पनि छ, कतिले बिचमा आफ्नो एउटा उसको सेल्फिसनेस टाइपको, उसलाई पैसाको मात्रै, कम्पनी के हो उसलाई मतलब छैन, अरू को हो उसको डाउनलाइन उसको मान्छे के हो उसलाई थाहा छैन, मान्छे जोइन गराउने पैसा मात्रै निकाल्ने भन्ने खालको एक प्रकारको त्यो गराउनको लागि त्यसले गल्ती शब्दहरू प्रयोग गर्छ। अनि त्यही चिजहरूबाट एक अर्कोलाई झन् उल्टो अथवा झन् अप्ठ्यारो शब्दहरू प्रयोग हुँदै जाँदाखेरि मिससोल्ड हुन्छ। त्यो मिससोल्ड हुँदाखेरि पछि कम्पनीलाई पनि एउटा नराम्रो इमेज हुन जान्छ एउटा। भने अर्को चिज चाहिँ के भन्छ, बिचमा यस्तो पनि अवस्था हुनसक्छ कम्पनीले पनि सपोर्ट गर्दैन, आफूले अगाडि बढाउनु पनि सक्दैन, त्यो सिचुएसन पनि हुन्छ। हामी 1-2जनाको लागि कुरा गरेका छैनौँ, हामीले यो सोसियल प्लेटफर्म हो, एउटा एकजनाको लाइन लिएर माथि बस्नेले मात्रै खाने, तल बसेकोले भन्ने होइन। यो यस्तो अवस्था छ कि
त्यो यो प्राप्त गर्नको लागि यो मौका छोप्नुको लागि तपाईँ हामी सबै आफू तरिकाले आफ्नो कनेक्सनमा बढाएर हामीले फाइदा लिनुपर्नेछ, सबैलाई पुर्याउनु पर्नेछ। हामीले गरेन भने भोलि हामी पछाडिन्छ, हामी नै पछाडिको अवस्थामा अरूले फरक लिने हुन्छ। फेरि पनि यतिखेर हामी यो राम्रो अपर्च्युनिटीको लागि, राइट एजुकेसनको लागि हाम्रो कदम नै यो हो। त्यो कारणको लागि फेरि पनि आजलाई प्रेजेन्टेसन दिनुमा सामान दिनुभयो। त्यसो त हिजो अस्ति पनि हामी दसैँकै पनि प्रभाव होइन, आजबाट त केही फरक छ र पनि त्यसको केही रागहरू त हुन्छ नै। र पनि जीवन सरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले हामीलाई खासै प्राप्त अनुसार चाहिँ कुनै टेस्टिमोनियल्सहरू चाहिँ आएको छैन। हिजो अलिकति के भन्छ जीवन सर लगायत अनि आज सामजी पनि आउनु भएको छन्, योगेन्द्रजी पनि आउँछ, तर सामजी चाहिँ हिजो थियो, उहाँ आफू प्रेजेन्टेसन भएको भएर योगेन्द्र भाइ आउनु भएन। जीवन सर पनि छुट्नुभयो। मैले फोन गरेको थिएँ तर गल्ती समयमा परेछ, विदाउट इन्फर्मेसन पर्यो, त्यहाँ अपोलोजाइज गर्न चाहन्छु। सामजीकै सजेसन्स अनुसार र दसैँको दिनमा के भन्छ एउटा होस्ट गरौँ न त, मतलब एउटा ऱ्याफल ड्रो गरेर एउटा गराउनु भनेर 5वटा कोड गिफ्ट कोड हामीले गराएको थियो, ऱ्याफल ड्रो जस्तो अथवा प्राइज गराएकोमा। त्यसमा 3टा कोड मभन्दा माथिको अपलाइनबाट 2टा चाहिँ म आफूबाट गरेर 5वटा कोड हामीले हिजो रिलिज गरेको थियो। त्यसमा भाग्यमानीहरू हिजो हुनुहुन्थ्यो। पहिला हुनुहुन्थ्यो दिपक बी द चेन्ज युएईबाट, सेकेन्ड तिलबहादुर कार्की नेपालबाट, थर्ड तेज कुमार राई मलेसियाबाट, फोर्थ दिपेन्द्र साउथ रहेछ, उहाँ चाहिँ अप्पो 05 2020 भएर सेलेक्ट गरेको थियो त्यो लोट्रीमा पर्दाखेरि, तर उहाँको नाम रहेछ दिपेन्द्र साउथ। र लास्टमा हुनुहुन्थ्यो फेरि तेज बहादुर राई, उहाँ पनि मलेसियाबाट नै भने। 5वटा ऱ्याफल ड्रो चाहिँ हिजो हामी दसैँको उपहार जस्तो गरेको थिएँ। र तिहारको लागि पनि म केही अलिअलि हात थाप्छु माथिको साथीहरूबाट, र त्यस्तोहरू एउटा उपहार गरौँला। उपहारको लागि बरु यो ऱ्याफल ड्रो गर्दाखेरि भन्दा अरू बेस्ट उपाय छ, त्यसलाई गर्दाखेरि केही गर्ने उपाय छ। हामी सबैले के सामूहिकमा एउटा केही गर्नेवाला छ, त्यस्तो मिल्छ भने त्यो आइडिया मलाई दिनु सक्छ कसैले। त्यसको मतलब हो एउटा भाग्य चिट्ठा हुन्छ कसैलाई, तर कसैले चाहिँ होइन त्यो चिज यसरी गराएर चलाउनु भन्ने चाहन्छ भने पनि त्यो पनि एउटा हामी टुगेदर गराउन सकिन्छ। त्यसको लागि अबको 20 दिनमा मौका आउँछ, त्यतिखेर हामी कुरा सल्लाह लिँदै जाउँला। र आज के भन्छ कुनै खासै टेस्टिमोनियल्सहरू नभएको हुनाले म एकपटक फेरि पनि एउटा जुन डेली गरिराखेको, डेली भन्ने यो 3-4 पटक हुन्छ, म दुःख दिन चाहन्छु सबैलाई। तपाईँहरूको त्यो स्क्रिनमा एउटा आउँछ, सर्वे आउँछ, पोलिङ सर्वे आउँछ। त्यो पोलिङमा 3टा अप्सन छ, एउटामा मात्रै टिक गर्न पाउनुहुनेछ। तपाईँ कुन टाइपको मेम्बर हो भनेर पहिलो पटक आउनु भएको भने पहिलो पटकमा टिक गर्नुहोस्। मेम्बर मात्रै बनेको छ, म लिडर बनेको छैन भन्नेले 2 नम्बर, म त लिडर बनिसकेको छ भन्ने नि लिडर्समा गरेर मलाई 1 मिनट 30 सेकेन्ड जति मौका दिन्छु। हजुरहरूले त्यहाँ दुःख गरिदिनु हुन अनुरोध गर्छु। यसको हेर्नुको मैले यो गरिराख्नुको कारण चाहिँ विशेष गरी 3टा टाइपमा कुन चाहिँ धेरै अभियसली लिडर्सहरू धेरै हुनुहुन्छ, लिडर्सहरू धेरै आउनु भएको छ। अफकोर्स फेयर अफ लसदेखि लिएर टिम लिडरदेखि माथि प्राप्त गरेको धेरै लिडरहरू हुनुहुन्छ। एज अ रिजल्ट हामीमा त्यो सेटिस्फ्याक्सन छ भने पहिलो पटक पनि त कतिजना आउँदो रहेछ भनेर फेरि हेर्नु हामी जरुरी छ। त्यो पहिलो पटक आउनेलाई र बिचमा सदस्य मात्रै भएकोहरू चाहिँ हिजो अस्ति भर्खर भएको टिम लिडरमा फेयर अफ लसमा पुग्नु टाइम बाँकी रहेको 1-2 दिन जोइन भएकोहरू होला। मैले यो सर्वे गर्दै जानुको कारण चाहिँ हाम्रो सहभागिता त अहिले झन्डै 136 जना छ। 600-700 पुगिसकेको अवस्था थियो, 600 लगभग पुगिसकेको अवस्था थियो, एकदम ड्रप भएको छ। तर त्यो डज नट मिन यो जुममा आएन भन्दैमा नेपालीमा अथवा क्राउड वन नफस्टाएको भन्ने होइन। नेपालीमा पनि एकदमै धेरै 134 जना मध्येमा 65 जनाले मात्रै भाग लिनु भएको छ। यदि अझै पनि हुनुहुन्छ भने
9 जना पहिलो पटक आउनु भएको रहेछ। अझै विशेष गरी पहिलो पटक आउनु भएको छ भने तपाईले त्यहाँ तपाईको स्क्रिनमा आएको छ त्यो स्क्रिन हेरेर त्यो सर्वेमा 3टामा एउटामा टिक गर्नुपर्ने छ, त्यो गर्दिन होला र हामी मोटामोटी यो क्लोज गर्छौँ। अहिलेलाई 9 जना चाहिँ पहिलो पटक हो भने मेम्बर्स बनेको 13 जना छ भने लिडर्सदेखि माथि हुनु भएको चाहिँ 50 जना छ। वेल डन। 50 जना हामी 50% कि 80% मान्छे यहाँनिर लिडर्सहरू छ। यो गराउनुमा दुईटा चिज छ। एउटा यस उहाँहरूले प्राप्त गरिसक्नु भएको छ, त्यसैले नै उहाँले निरन्तर योलाई बढाउनुको लागि अगाडि लागिराख्नु परेको छ। वेल डन गाइज। लिडर्सहरू हुनु नै अरूलाई बाटो देखाएर सिक्नु हो भने यसले मलाई अर्को एउटा उच्च पनि दिन्छ। मैले लिडरसिपको ट्रेनिङ भन्दाखेरि पहिला हामीले 2 पार्ट गरेको थिएँ। यसरी अब 10 जना अहिले नयाँ आउनु भएको छ, त्यो पहिलो पटक आउनेलाई होला सम्भवतः उहाँको अनुभवहरू धेरै होला विगतको बेग्लै अरू कम्पनीहरूसँग। तर क्राउड वानमै पहिलो पटक आउने भनेपछि उहाँलाई प्रेजेन्टेसन्स बिना एकैचोटि लिडरसिपको ट्रेनिङ राख्यो भने फेरि उहाँलाई बोर हुन्छ। त्यसले गर्दा फर्स्ट इम्प्रेसन दिलाउने अथवा पहिलो इन्फर्मेसन नै पहिलो पटक आउनुको लागि चाहिँ हामी निरन्तर दिनुको कारण त्यो हो। त्यसपछि हामी लिडरसिपमा अलिकति फोकस गरेर नयाँ अथवा लिडर्स बनिसकेको अलिकति उसले कसरी प्रगति गर्ने भन्ने बारेमा ज्ञान गराउनुको लागि हामीले लिँदै थियौँ। मैले अहिलेसम्म चाहिँ अलिकति दसैँले गर्दा के गर्दा हामी अलिकति भयो। अब भोलिबाट चाहिँ प्रेजेन्टेसन्स पछि टेस्टिमोनियल्स नभएको खण्डमा लिडरसिपको पनि अलिकति केही पार्ट एकजना म कि त म आफैले दिन्छु, तर त्यो लिखित रूपमा दिन्छु भने कि त अरू कसैलेबाट हामी तपाईँहरूलाई त्यो गराउँछ। र त्यो माथि तपाईँले पनि लिडरसिप ट्रेनिङ गर्नुभएको छ आइडिया तपाईँ दिन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। र मैले अहिलेलाई बन्द गरेको 10 जना पहिलो पटक, 14 जना 81 जनाले पोलिङ गर्नुभयो 136 जना मध्येमा भने त्यसमा 10 जना चाहिँ पहिलो पटक, 14 जना चाहिँ क्राउड वान मेम्बर बन्नुको, 57 जना चाहिँ लिडर बन्नु भएको रहेछ। मैले सेयर पनि गरेको छु तपाईँहरूलाई, त्यो पनि गर्न सक्नुहुन्छ भन्दै मैले अहिले त्यसलाई बन्द गरेँ। 10 जना पहिलो पटक आउनेहरूको लागि फेरि मेरो हरेक पटक यसरी सर्वे लिँदाखेरि मेरो केही भनाइहरू राख्छु तपाईँहरू विशेष गरी पहिलो पटक आउनेहरूको लागि। कुन ब्याकग्राउन्डबाट कति तपाईँकोमा अनुभव छ या छैन, मैले क्राउड वान प्रति गरेको र हामीले गरेको मध्येको म टेस्टिमोनियल्स नभएको भएर म आफैले त्यसको बारेमा केही भन्न चाहन्छु। 23 मार्च 2020 जुन योभन्दा 6 महिना अगाडि म क्राउड वानमा जोइन भएँ। योभन्दा विगतको मेरो आफ्नो परिचय म के भन्छ युकेमा बस्छु। मलाई जतिले चिनेको छ, धेरै चिन्ने व्यक्तिले चाहिँ एउटा समाजसेवीको ढङ्गले चिन्छन्, किनभने त्यो तरिकाले म मेरो विगतहरू केही ग्रो भयो। बहरेनमा नेपाली क्लबको अध्यक्ष लगायत युकेमा मगरसँग युकेको निवर्तमान अध्यक्ष, अहिले एनआरएलको यहीँ लोकल पनि काउन्सिलर पनि बन्दैछु। समाजसेवीको रूपले मात्रै चिन्ने थियो भने भित्रभित्र 22 वर्षको यो नेटवर्क मार्केटिङको अथवा अनलाइनमा अथवा ल्यापटपमा मैले धेरै टेक्नोलोजीमा धेरै टाइम दिने अर्को पार्ट मेरो त्यो भएको थियो। मलाई त्यसैले नै यो टेक्नोलोजीले मेरो विगतहरूकैसँग कनेक्सन गरेकोले पनि मलाई यो प्रति यो इनर्जी दिनुको कारण थियो। किनभने मलाई जति मैले योतिर बुझ्नुभयो उति मलाई विश्वास प्राप्त भयो। त्यो विश्वास भएपछि मैले अब यसलाई अगाडि बढाउनको लागि म फुल टाइम दिन्छु भनेर 15 अप्रिलबाट मैले आफैले भिडियो बनाएर, मेरो भिडियो युट्युबमा छ, नेम थापा भनेर पाउन सक्नुहुन्छ। धेरै भिडियोहरू छ, 3 जना प्रेजेन्टर्सहरूको पनि उहाँहरूको पनि छ, जुन चाहिँ मनपर्छ, कुन लिडरको मनपर्छ त्यो हेर्न सक्नुहुन्छ। उहाँ त्यो इन्टायरली तपाईँहरूको मार्केटिङ बिजनेसको लागि चलाउन सक्नुहुन्छ। र मैले त्यो चाहिँ इभिडेन्सको लागि यो क्राउड वानको उसमा अलिकति त्यो बुझ्ने भएको हुनाले हो यो त मेरो लागि मैले त खास हामीले एउटा अनलाइन मार्केटिङ अथवा कुनै यस्तो चिजहरू चाहिँ एउटा नोकरी गर्दाखेरि पनि साइड गर्ने यसो भएको बेलामा अलिकति गरौँ न त भन्ने ढङ्गले त्यस्तो गर्दै आउँदै यस्तो अनगिन्ती खालको बिजनेसहरू गरेँ। र एउटा मैले सेयर गर्दाखेरि एउटा अनुभव
चाहिँ के चाहिँ पनि भोगेर म त्यो यदि यङ्स्टरहरूको लागि हो भने म त्यो पनि भन्न चाहन्छु भने अर्कालाई पैसा दिएर ठुलो पैसा अर्कालाई दिएर त्यसले कुनै प्रब्लममा कुनै उसको भिजनमा कुनै उसको वेबसाइटको एउटा एकदमै राम्रो खालको देखाएको आधारमा हामी अल्छी भएर आफ्नो पैसालाई रिस्क ठुलो लिएर अरूलाई पैसा स्वाटै दिएर उसले देला र खाला भन्दाखेरि आफू फसेको त्यस्तो अनुभव धेरै ठाउँमा के अरे पुगिसक्यो, धेरै ठगिसक्यो, धेरै गरेको त्यो अनुभवहरू धेरै भइसकेको मैले। र मैले त्यसपछि मैले के रियलाइज गरेँ भने कुनै पनि बिजनेसबाट अगाडि आफू सम्पन्न बन्नुको लागि अथवा त्यो ठाउँमा जानुको लागि चाहिँ पैसाले पैसाको मात्रै गराएर ल्याउने भन्नु होइन कि त्यो प्रति आफ्नो आफ्नो एउटा के भन्छ एउटा समर्पित त्यो प्रति आफूले गर्नुपर्ने आफ्नो यो योगदान अथवा एउटा दुःख गर्ने त्यो आफैले गरेको गरेमा मात्रै हुन्छ भन्ने विश्वास चाहिँ आफूमा आयो। तर गर्ने चाहिँ के त, अब आफूले त गर्नुपर्ने तर गर्ने चाहिँ के भन्ने को खोजीहरूमा विगत 2 वर्षदेखि मैले कहिले के गर्दै आइराखेकोमा काठमाडौँ भ्यू टावरको ग्लोबल कोअर्डिनेटरको रूपमा पनि अझै छु त्यो ठाउँमा। त्यो मार्केटिङकै भ्यालु हो, म गएर बस्दैन। तर अहिले त्यो भ्यू टावर अहिले डिपिसी लेभल अब आउने सिद्धिने बेला भयो, अब माथि ग्राउन्डदेखि माथि आउने कोमा छ। त्यसले पनि मलाई एउटा अनुभव दियो। अनि त्यस्तै गर्दै जाँदा यो कोरोना र क्राउड वान मेरो लागि सँगसँगै आयो। लकडाउन पनि भयो, क्राउड वान पनि आयो। अनि यसैको बेलामा मैले यो लकडाउनसँग छोप्नु पर्दाखेरि मैले 2 हप्ताभित्र मैले धेरै गर्न सिक्नु भयो भाइ। अनि त्यो सिक्दै गएपछि चाहिँ मैले एक तरिकाले लियो कि अरे यो त यस्तो खालको टेक्नोलोजीको प्रभाव भने त यस्तो पो हुने रहेछ। हामीले त खालि वास्तव नगरेर रहेछ। अनि हामी गर्दा यस्तो भिजनहरू आउनेहरूसँग त हामी त जोइन भएर उसले देखेको भिजनहरूसँग हामी जस्तो लिडर चाहिन्छ उसलाई त। हामीले मद्दत दियो भने हामीलाई पनि हुने, उसलाई पनि हुने, हामी के भन्छौँ लङ टर्ममा हामी सबैलाई हुने। यस्तो मोडल त अब कहीँ पनि पाउन सक्दैन।